नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधन, आर्थिक सुधार, कृषिमा आधुनिकीकरण र स्वास्थ्य बीमामा जोड, असंलग्न परराष्ट्र नीति प्राथमिकता। सुदूरपश्चिममा सरकार ढलेपछि केन्द्रमा तरङ्ग, एमालेकै राष्ट्रपति बन्ने ओलीको दावे, प्रचण्ड सहमतिकै पक्षमा कांग्रेस रणनीतिक चाल चल्दै। राष्ट्र बैंकले गर्यो आयातमा कडाई गर्दै मौद्रिक नीतिको समीक्षा, साना व्यवसायीलाई सहुलियत, कसिलो नीतिका कारण अर्थतन्त्रमा सुधार हुने विश्लेषण। जासुसी बेलुनको विषयमा चीन र अमेरिका बीच तनाव, महत्त्वपूर्ण सूचना संकलन गरेको अमेरिकाको दावी, कूटनीतिक सम्बन्धमा आँच आउने चेतावनी। र विश्वकप क्रिकेट लेग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाका लागि नेपालको तयारी तीव्र, एक दिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्ने लक्ष्य। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेकी छन्। उनले सम्बोधनमा अर्थतन्त्रमा देखिएका समस्यालाई मुख्य रूपमा उठाएकी छिन् भने नागरिकले घर दैलोमा नै सरकार छ भन्ने अनुभूति गर्ने गरी काम गर्न सरकारलाई सुझाव दिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेकी छिन्। बैठकलाई सम्बोधन गर्दै उनले संघ र प्रदेश सरकारले जनताको आशा र भरोसा सम्बोधन गर्नेमा आफू विश्वस्त रहेको बताएकी छिन्। उनले निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै सबैलाई धन्यवाद दिइन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गर्न आफ्नो तर्फबाट भूमिका खेल्ने नेपाल सरकार, निर्वाचन आयोग, राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल तथा सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भ संस्थागत भएको उनले बताएकी छिन्। नीतिगत सुधारका कारण राजनीतिक स्थायित्व कायम भएको उनको भनाइ थियो। भण्डारीले 7 वर्षीय अनुभवका आधारमा सरकार र संघीय संसदले गर्नुपर्ने कार्यभारबारे सुझाव समेत दिइन्। अब विकास र समृद्धितर्फ ध्यान केन्द्रित गर्नुपर्ने र त्यसको कार्यान्वयनमा राज्यका निकायहरू लाग्नुपर्ने भण्डारीले उल्लेख गरिन्। आर्थिक सामाजिक क्षेत्रमा प्रगति भएको र विकासले गति लिएको भन्दै उनले यसको गति पर्याप्त छ त भन्दै प्रश्न गरिन्। देशको आर्थिक सामाजिक क्षेत्रमा धेरै नै प्रगति भएका छन्। विकास निर्माणले गति लिएको छ, तर यो गति पर्याप्त छ त? हरेक नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न हामीले गरेको प्रयासले सार्थकता पाएको छ त? यी प्रश्नहरूको जवाफलाई केन्द्रमा राखेर अबका हाम्रा काम कारबाहीहरू अगाडि बढ्नु पर्दछ। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याको समाधान खोजिनु आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाइ छ। पछिल्लो समय अर्थतन्त्रमा केही सकारात्मक संकेत देखिए पनि यसको स्थायित्वमा लाग्नुपर्ने उनले बताइन्। उनले व्यापार घाटालाई पनि सम्बोधन गर्नुपर्ने उल्लेख गरिन्। बाह्य क्षेत्रमा देखा परेको चाप केही सहज भए तापनि ढुक्क भइहाल्ने स्थिति छैन। विशेष गरी बढ्दो व्यापार घाटा कम गर्न आन्तरिक उत्पादन र निर्यात वृद्धिका उपाय खोज्नुपर्ने देख्दछु। कोभिड-19 को महामारीका कारण विश्वको अर्थतन्त्रमा परेको प्रभावबाट नेपाल पनि अछुतो नरहेको उनको भनाइ छ। नेपालको अर्थतन्त्रमा आन्तरिक मात्रै नभएर बाह्य कारणले पनि समस्या परेको उल्लेख गरिन्। व्यापार घाटा कम गर्न निर्यात वृद्धिको उपाय खोज्नुपर्ने उनको सुझाव छ। सरकारले उत्पादन वृद्धिमा समन्वयात्मक कार्य गर्नेमा आफ्नो विश्वास रहेको उनले बताइन्। राष्ट्रपति भण्डारीले कामका लागि युवा विदेशी अवस्थाको अन्त्य गर्न मुलुकभित्रै रोजगारी सिर्जनाका लागि सार्वजनिक र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताएकी छिन्। उनले सबैले गुणस्तरीय शिक्षा पाउनुपर्ने जनताको नैसर्गिक अधिकारका लागि गुणस्तरीय शिक्षाका साथै जीवन उपयोगी पाठ्यक्रम र पठन पाठन पनि आवश्यक रहनेमा जोड दिइन्।
उनले नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको भन्दै हामी कुनै पनि देशसँग नजिक र टाढा हुन जरुरी नरहेको पनि उल्लेख गरिन्। यो सम्बोधन नै राष्ट्रपतिका रूपमा भण्डारीको अन्तिम सम्बोधन हो। राष्ट्रपति भण्डारीको कार्यकाल आगामी फागुन 28 गते सकिँदैछ। त्यसअघि फागुन 25 गतेका लागि राष्ट्रपति निर्वाचन तय गरिएको छ। एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भएसँगै केन्द्रमा पनि त्यसको असर देखिने आंकलन हुन थालेको छ। तर सत्तारूढ दलका नेताहरू त्यो मान्न तयार छैनन्। कांग्रेस भने सुदूरपश्चिमको इतिहास केन्द्रमा नै दोहोरिन सक्ने आशामा छ। रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको नागरिक उन्मुक्ति पार्टीले उनको रिहाईका लागि लिखित प्रतिबद्धता माग गरेको थियो। उक्त प्रतिबद्धता नआएपछि काठमाडौँमा रहेका आफ्ना सांसदलाई विश्वासको मत लिने दिन पनि धनगढी पठाएन, जसको कारण एमाले नेतृत्वको सरकार ढलेको छ भने नेपाली कांग्रेसले ठूलो दलको हैसियतले प्रदेशमा पहिलो पटक मुख्यमन्त्री बनाउन सफल भएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्ना माग र मुद्दा सम्बोधन नभएकाले विश्वासको मत नदिएको प्रतिक्रिया दिएकी छन्। हामीले सुरुवाती दिनबाट नै समर्थन गर्दाखेरि नै हामीले त्यही भनिरहेका थियौँ हैन। हाम्रा जुन मागमुद्दा नागरिक उन्मुक्ति पार्टीको एउटा मागमुद्दा रहेको छ, त्यो मागमुद्दालाई सुनवाई गर्नुस्, त्यो मागमुद्दाको हैन आवाज सुनिदिनुस् भनेर हामीले भनिरहेका थियौँ। समर्थन गर्दादेखि नै विश्वासको मत पाउने दिन अघिल्लो दिनसम्म नै हामीले त्यही कुरा भनिराख्दा अब विश्वासको मत पाउने दिनसम्म पनि कुनै पनि कुरा नआएपछि, कुनै पनि हाम्रो लागि हाम्रो पक्षमा कुनै पनि कुरा नआइसकेपछि चाहिँ हामीले विश्वासको मत नदिएका हौँ। साततिर फर्किएका 7 दल मिलेर बनेको संघीय सरकारमा पनि 2 महिना नबित्दै खटपट सुरु भएकाले त्यही असर केन्द्रमा पनि देखिने आकलन हुन थालेको छ। तर सत्तारूढ दलका नेताहरू पनि त्यो मान्न तयार छैनन्। सुदूरपश्चिम सरकार जोगाउन सक्नु भएन, केन्द्रमा के होला अध्यक्ष? हेर्दै जानुस् न, जोगिन्छ। प्रधानमन्त्री सुदूरपश्चिम सरकारमा जे देखियो त्यस्तै केन्द्रमा हुने सम्भावना कतिको छ? छैन। नेताहरूले संघीय सरकारमा कुनै समस्या नरहेको दाबी गरे पनि मुख्य दुई दल बीच नै मुख्य मुद्दा बारेको बुझाइमा भने निकै भिन्नता देखिन थालेको छ। अहिले पनि नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने अडान छाडेको छैन। सुदूरपश्चिमको सरकार अब पार्टीहरूको बीचको सहमति हिजो भएको थियो, फेरि आज भएन। उहाँहरूका मागहरू सम्बोधन गर्ने कुरामा उहाँहरूको ठुलो प्रश्न थियो। अदालतमा भएको हुनाले सरकारले त्यसलाई गर्न सक्ने अवस्था थिएन। उहाँहरूको पार्टीको कुरा भयो, त्यो उहाँहरूको पार्टीको निर्णयलाई हामीले यही भन्न सक्दैनौँ। सङ्घीय सरकारको त कोही समस्या छैन। 99% भन्दा बढी मत प्राप्त गरेको सरकार हो, यसको कुनै चिन्ता छैन। माओवादी केन्द्रले राष्ट्रिय सहमतिको कुरा गरिरहँदा एमाले भने पूर्व सहमति बमोजिम एमालेकै राष्ट्रपति हुनुपर्ने अडानमा रहेको छ। तर माओवादीको जस्तै एमालेको पनि अहिले सरकार भने सङ्कटमा नरहेको बुझाइ छ। जाँदैन, यस्तो भयो हुन्छ, एकाध जान्छ एकाध आउँछ। मुख्य कुरा केन्द्रमा हाम्रो चाहिँ नि अहिलेको सत्ता समीकरण रहन्छ कि रहँदैन भन्ने कुरा हो, त्यो रहन्छ। नेताहरू सुदूरपश्चिमको तनावको असर केन्द्रमा देखा नपर्नेमा एकमत देखिए पनि उक्त घटनाले केन्द्रमा पनि नयाँ तरङ्ग भने पैदा गरेको छ, जसको कारण राष्ट्रपति निर्वाचनलाई मुख्य मिसन बनाएको काङ्ग्रेस भने आशावादी देखिएको छ। केन्द्रमा त्यसका प्रभावहरू, त्यसका तरङ्गहरू चाहिँ निश्चित रूपमा त्यसका पराकम्पनहरू देखिन थाल्नेछन् र हामीले त्यतापट्टि चाहिँ हेर्ने भन्दा पनि हामी राष्ट्रपतिको निर्वाचन हेरिरहेका छौँ। राष्ट्रपतिको निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको उम्मेदवारले जित्ने दिशातिर देशको राजनीति अभिमुख हुँदैछ। त्यसको एउटा पूर्व सङ्केतको रूपमा सुदूरपश्चिमको सरकार परिवर्तनलाई पनि लिनुपर्छ भन्ने लाग्छ मलाई। नेताहरूका आफ्नै दाबी छन्, तर सुदूरपश्चिममा सरकारमा आएपछि हौसिएको काङ्ग्रेस राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रको साथ पाउनेमा ढुक्क देखिन्छ। एमालेको सहयोगमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले काङ्ग्रेसलाई सहयोग गरेमा सत्ता समीकरणमा समेत त्यसको असर देखिने आकलन हुन थालेको छ। त्यसैले 1 महिनापछि हुने राष्ट्रपति निर्वाचनलाई अहिलेदेखि नै चासोका साथ हेरिएको छ। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिएका छन्।
प्रदेश प्रमुखको कार्यालयमा आयोजना गरिएको विशेष समारोहका बीच शाहले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। शाहलाई बिहिबार प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्रीको शपथ लगतै अन्य 2 मन्त्रीले पनि शपथ लिएका छन्। नेपाली कांग्रेसका प्रदेशसभा सदस्य प्रकाश बहादुर देउबा, भौतिक पूर्वाधार मन्त्री र नेकपा समाजवादीका नरेश बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्त भएका छन्। मन्त्री नियुक्त भएसँगै एक समारोहका बीच देउबा र शाहीले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। 27 पुसमा एमाले माओवादी नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख समक्ष राजीनामा बुझाएका थिए। उनले राजीनामा बुझाए लगतै शाह मुख्यमन्त्री नियुक्त भएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकलाई अघि बढाउनका लागि वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा विवेकशील साझा पार्टीका प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले विगतको इतिहासबाट अनुभव बटुल्दै मुलुकलाई अघि बढाउनका लागि वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको बताएका हुन्। उनले नयाँ पार्टी तथा युवा पुस्तालाई इतिहास नकार्ने र अधिकारने नभई पुराना पुस्ताबाट सिक्नुपर्ने जिकिर गरे। यो लोकतन्त्रमा टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा 15-20 वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ एउटा मध्यम स्तरसम्म पुर्याउने, त्यो भनेको कमसेकम अहिलेको औसत प्रति व्यक्ति जुन $13,000 छ त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने र त्यो जुन राष्ट्रिय आम्दानी छ फेरि त्यसको प्रतिफल सबैले पाउनु पर्यो। केही अरबपति हुने, अरूको चाहिँ सडकपति हुन त भएन। त्यसैले त्यसको चाहिँ न्यायपूर्ण वितरण गर्ने र अहिले फेरि प्रकृतिको जुन विरुक्त दोहन भइरहेको छ त्यसले गर्दा चाहिँ प्रकृतिको संरक्षण सहितको एउटा दिगो विकासलाई ध्यान दिने, सस्टेनेबल डेभलपमेन्ट र ह्याप्पिनेस सहितका यी 4वटा आयाम सहितको विकास र समृद्धि ल्याउने हाम्रो लक्ष्य हो। कार्यक्रममा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले मुलुकमा भएको परिवर्तनकै कारण संसदमा प्रतिनिधित्व सुनिश्चित भएको बताए। तर नेपालमा कानुनले काम गरेको भए हामीले देउता मानेका धेरै नेताहरू जेलमा हुन्थे, मेरो सत्य। तर नेपालमा कानुनले कामै गरेन, आत्मसमर्पण गर्यो। यो एउटा पक्ष छ। तर हामीले अर्को राम्रो पक्ष काम गरेका छौँ। त्यो पक्ष के हो भने सीके राव जस्तो क्रान्तिकारी व्यक्तिले सदनमा पहिलोचोटि बोल्दा भन्नुभएको थियो, हामीले लिएको व्यवस्था, हामीले ल्याएको प्रणालीको कारणले गर्दा हामी यहाँ आउन पाएका छौँ। त्यसकारण हामीले ल्याएको प्रणालीमा हरेक फुलहरू फुल्ने र आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टी सचिवालय सदस्य घनश्याम भूषालले मुलुकको अर्थतन्त्र उद्यम नभएका पुँजीपतिहरूले नेतृत्व गरेका कारण देश गलत बाटोमा जाने खतरा रहेको बताए। रोजगारी सिर्जना नगर्ने पुँजीपतिहरूले लिड गरेको अर्थतन्त्रले आफू अनुकूलको राजनीतिक पार्टीहरू चाहन्छ, आवश्यक हुन्छ उसलाई। त्यो नभइकन त्यो बाँच्न सक्दैन। यसले गर्दाखेरि उसले ती पार्टीहरूभित्र ती फुल पार्दै जान्छ, आफू अनुकूलका फुलहरू पार्दै जान्छ र यसरी यो राजनीति र यो अर्थतन्त्र एक ठाउँमा आउँछन् र तिनले हाम्रो जस्तो लोकतन्त्रलाई जहिले सुकै अस्थिर पारिदिन्छ। राजनीतिमा तिनीहरू बदनाम भयो भने, राजनीतिमा कुनै नेता बदनाम भयो, कुनै पार्टी बदनाम भयो भनेदेखि त्यो पुँजीवादले सहयोग गर्छ र अर्को फन्डाबाज, अर्को पपुलिस्ट, अर्को स्टन्टबाज निकाल्छ पोलिटिक्सबाट, उनीहरूले नि निकालिदिन्छन्। त्यस्तै नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले समय र युवा पुस्ता अनुसार मुलुक परिवर्तन हुनुपर्ने धारणा राखे। ठूला दलबाट जनता आजित भएको भन्दै केही वर्ष यता वैकल्पिक शक्तिको रूपमा थुप्रै दलहरू उदाए। वैकल्पिक शक्तिको रूपमा उदाएका दलहरूमध्ये एक हो विवेकशील साझा।
यसको नेतृत्व गर्न हौसिएका रविन्द्र मिश्र एकाएक राप्रपा प्रवेश गरेपछि यो पार्टी लथालिङ्ग अवस्थामा पुग्यो। आजदेखि महाधिवेशनमा होमिएका विवेकशील साझाका कार्यकर्तालाई हामीले वैकल्पिक शक्ति किन स्थापित हुन नसकेको होला भनी सोधेका छौं। उनीहरूको जवाफ यस्तो छ। खासमा यसमा चाहिँ के देखिन्छ भने गत यो 5-6 वर्षको अन्तरालमा वैकल्पिक भनेर आएका पार्टीहरू राम्रोसँग ग्रो अप नहुनु कारण चाहिँ यो काहीँ न काहीँ हाम्रो यो पुरानो राजनीतिकै एउटा त्यही सिको गर्दै अथवा जति पनि साथीहरू यसमा लागि पर्नु भएको छ उहाँलाई चाँडै पावरमा पुग्नुपर्ने पोस्ट चाहिने होइन र आफू सम्हालिन नसक्दाखेरिको यो घटना म देख्छु होइन। एउटा व्यक्तिको वरिपरि पार्टीहरू बनेको भएर विचारले चाहिँ मान्छेहरू जोडिएनन्, भावनाले जोडिए होइन, अन्य ढङ्गले जोडिए। एउटा व्यक्तिको वरिपरि चाहिँ बसेको कारणले गर्दा चाहिँ यो भन्ने जस्तो अगाडि बढ्न सकेन र एउटा परिष्कृत ढङ्गले चाहिँ यो आएको छ र अब चाहिँ मैले देखेको चाहिँ यसमा पनि जस्तो विवेकशील साझा पार्टी अन्य दल पनि अब यसबाट अगाडि बढ्दै जान्छन् र यो एउटा नयाँ अभियान एउटा आन्दोलन चाहिँ अब अगाडि बढ्छ। अहिलेसम्म चाहिँ के भयो भने तपाईँले भने साँच्चै नै अब धरापमा परेको हो कि जस्तो देखिन्छ, परेको पनि देखिन्छ। हाम्रो गत निर्वाचनको नतिजाले पनि त्यही देखाउँछ होइन। विशेष गरी के कारण भन्दाखेरि के हुन्छ नि नेतृत्वहरूले जुन तपाईँको लिँदै आएको जुन तपाईँको सिद्धान्त थियो होइन, उहाँहरूले जुन हामीलाई चाहिँ कार्यकर्ताहरूलाई भन्नुभएको थियो त्यो अनुसार उहाँको जुन जगमा तपाईँको वैकल्पिक राजनीति अगाडि बढेको थियो त्यसलाई चाहिँ सही रूपमा चाहिँ नेतृत्वले चाहिँ तपाईँको कार्यान्वयन गर्न नसकेर नै तपाईँको वैकल्पिक राजनीतिहरू तित्रबित्र भएको देखिन्छ। आपसी मनमुटावले गर्दा हो। म भनेर अहिले हामी मलाई छोडेर हामी भनेर अगाडि बढ्छौँ। मुख्य कारण हाम्रो नेतृत्व जुन थिए पहिलाको उहाँको कमी कमजोरी अरू कसैको होइन, व्यक्तिवादी जुन हावी भयो नि माथि त्यही हो, अभिशाप हो त्यो। अब समस्या नपर्न त कोही पनि हुँदैन। सानो बच्चा पनि हिँड्दाखेरि अब लड्दै उठ्दै गर्छ। हाम्रो पनि त्यस्तै भएको हो। मलाई धरापमा परेको जस्तो लाग्दैन। हामी अगाडि जाँदैछौँ, त्यसमा अरूको भन्दा छिटो बरु विकास भइरहेछ। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रपतिको निर्वाचन र मन्त्री परिषद विस्तारबारे छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा बसेको बैठकमा कुनै निर्णय भने नभएको सत्तारूढ दलका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपालाई फेरि सरकारमा सहभागी हुन उच्च स्तरीय संयन्त्रको संयोजक तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका थिए। एमालेले रासुपा र जनता समाजवादी पार्टी जसपालाई सरकारमा सहभागी गराउन गृह कार्य भइरहेको बताएको छ। बिहिबारका लागि तय भएको बैठक ओली प्रचण्डको भेटपछि शुक्रबारका लागि सारिएको थियो। सत्ता गठबन्धनमा रहेको रासुपाले माघ 19 गतेको केन्द्रीय कमिटिको बैठकबाटै उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाउन माग गरेको भए पनि शुक्रबार मात्रै संयन्त्रको बैठक बसेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेक संसदका सबै दलले समर्थन गरेका थिए। त्यसमध्ये अहिले सरकारमा नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा र जनमत पार्टी मात्रै छन्। रासोपा गृह मन्त्रालय आफ्नो पार्टीले नपाएपछि सरकारबाट बाहिरिएको थियो। जनमत पार्टी पनि सत्ता गठबन्धनसँग असन्तुष्ट छ। जनमतबाट 1 जना मात्रै मन्त्री छन्। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेल जीवन बिताइरहेका रेशम चौधरीलाई रिहाई नगरेसम्म सरकारमा सहभागी नहुने अडान राखेको छ। उसले पछिल्लो सत्ता गठबन्धनका बैठक पनि सहभागिता जनाएको छैन। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आउने भएका छन्। उनी आगामी सोमबार काठमाडौँ आउने भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको निम्तो दिने गरी उनी काठमाडौँ ओर्लन लागेका हुन्।
नेपाल बसाइको क्रममा उनले परराष्ट्र सचिव, परराष्ट्र मन्त्री डाक्टर विमला पौड्याल र प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्ने बुझिएको छ। प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीमा नियुक्त भएपछि दिएको पहिलो अन्तर्वार्तामा पनि आफ्नो पहिलो विदेश भ्रमण भारत हुन सक्ने बताएका थिए। नेपालमा राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते हुँदैछ। त्योभन्दा अघि नै प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी भइरहेको बुझिएको छ। क्वात्रा नेपाल मामिलाका जानकार पनि हुन्। उनी विदेश सचिव बन्नुभन्दा अघि नेपालमा राजदूत थिए। राज्य संयन्त्रमा भ्रष्टाचार महारोगकै रूपमा फैलिएको छ। सरकार एवं सरोकारवाला निकायले भ्रष्टाचार नियन्त्रणका लागि जति नै गुड्डी हाँके पनि झन्झन भ्रष्टाचार व्याप्त हुँदैछ। यसको पछिल्लो प्रमाण हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरको घोष प्रकरण। घोष बार्गेनिङ गरेको अडियो बाहिरिएपछि ठाकुर निलम्बनमा परेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीका अनुसार ठाकुरले थाई इस्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको श्रव्य सामग्री प्राप्त भएको छ। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाइने भएको छ। ठाकुर पछिल्लो 2 वर्ष यता विमानस्थलको प्रमुख पदमा आबद्ध थिए। ठाकुरले विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ अनुमति नवीकरणका लागि आएका कम्पनीका प्रतिनिधिसँग कुरा गरेका छन्। The Thai Airways is always under the Thai bankruptcy court. Yeah, I know. Yeah, right. But every time I support you. I just need like you can issue some like invoice renew. So no. Just Ravi told me I had already set up. I already solved this problem. He told me. Ravi? Yes. And I'll provide you. When Ravi told me. Just you talk to. No. Ravi just talked to for the reality. He Ravi told me, please go to meet you about some money. Yes. Yeah. So regarding the minister, other due to the election. Yeah, I know. And could you help me one thing? Can you issue any invoice or any like a letter? No. Because But Ravi can arrange. Ravi no, and I also contact to my senior in the Bangkok. Yes. And he know you, Mr. Pisanoa? Yeah, I know. Yeah. अडियो संवादमा कुन प्रयोजनका लागि रकमको लेनदेनको कुरा भएको हो भन्ने विषय भने प्रष्ट छैन। तर कम्पनीका प्रतिनिधिले रकम खर्चिँदा समस्या रहेको बताएपछि ठाकुरले रविको नाम लिँदै उसैसँग कुरा भइसकेको बताउँछन्। कुराकानीमा रवि को हुन् भन्ने स्पष्ट खुल्दैन। तर थाई स्माइल एयरवेजका GSA जनरल सेल्स एजेन्ट रवि सिंहको नाम लिएको जस्तो बुझिन्छ। ठाकुरले थाई एयरवेजको सबै काम ब्याङ्कबाट हुने कुरा थाहा भएको र रविले सबै कुरा भएर टुङ्गिसकेको बताएको दोहोर्याउँछन्। उनीहरूबीच पैसाको कुरा हुन्छ। ठाकुरले रविले नै सबै बन्दोबस्त गर्न सक्ने बताउँछन्। ठाकुरले भने आफूमाथि लगाइएको आरोप झुट्टो भएको दावी गरेका छन्। यसअघि यस मन्त्रालय अन्तर्गतकै आन्तरिक टर्मिनल व्यवस्थापन प्रमुख पूर्णप्रसाद चुडाललाई अख्तियारले यही माघ 9 गते रङ्गेहात पक्राउ गरेको थियो। त्यस्तै गत साउनमा मन्त्रालयका उपसचिव प्रमोद नेपाल 22 लाख घुससहित अख्तियारकै फन्दामा परेका थिए। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा
अन्तर्राष्ट्रिय उडानहरू रोकिएको 2 महिना हुन थालिसकेको छ। खराब मौसमको कारण देखाउँदै पुस 6 गतेदेखि विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प भएको हो। केही दिन पहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल अवलोकन गर्दै रोकिएको उडान सुचारू गर्न पहल गर्ने बताए पनि उडानको मिति अनिश्चित जस्तै बनेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सेवा सुरु गरेका जजिरा र हिमालय एयरलाइन्सले अहिले सेवा रोकेका छन्। 8 महिना अघि जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गरेसँगै कुवेतको जजिरा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो। कार्तिक 17 गतेदेखि चार्टर्ड उडान सुरु गरेको हिमालयन एयरलाइन्सले 16 डिसेम्बरदेखि उडान रोकेको छ भने जजिराले मौसमको कारण देखाउँदै गत 21 डिसेम्बरदेखि आफ्नो उडान रोकेको हो। फेब्रुअरी 2 तारिकदेखि जजिराले पुनः उडान सुरु गर्ने आश्वासन दिएको भए पनि उडान सुचारू हुन सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको उक्त विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सकिने क्षमता छ। तर विमानस्थल फुल फेजमा सञ्चालन नहुँदै उडान रोकिएकोले महिनाको 30 लाखसम्म घाटा बेहोर्नु परेको विमानस्थलले जनाएको छ। अहिले मौसम सफा भइसके पनि यात्रु र अन्य कारणले एयरलाइन्सहरूले उडानका लागि इच्छा देखाएका छैनन्। विमानस्थलका प्रवक्ता सुभाष झाले प्राविधिक उपकरण सञ्चालन नभएकोले पनि अन्तर्राष्ट्रिय उडान प्रभावित भएको बताए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिमेकी मुलुक भारतको सीमा नजिकै भएकोले भारतीय आकाशको प्रयोग गर्नुपर्ने हुन्छ। तर भारतले आफ्नो आकाश प्रयोग गर्न नदिएका कारण पनि विमानस्थलको प्रयोग गर्न एयरलाइन्सहरूले इच्छा नदेखाएको बुझिएको छ। केही दिन पहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल अवलोकन गर्दै अहिले रोकिएको उडान सुचारू गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनुपर्ने विषय उठेकोले यसबारे तत्काल पहल थाल्ने बताएका थिए। मन्त्री किराँतीले तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने बताए पनि सुचारूको कुनै टुङ्गो छैन। उनले उडान नियमित गराउन भारतसँग रुटका लागि प्रधानमन्त्री दाहालको भारतीय भ्रमणमा हवाई रुटको एजेन्डा राख्ने बताएका छन्। अब हुने भ्रमणमा यो पहिलो एजेन्डाभित्र यो पर्नेछ र हामीले रुट प्राप्त गर्नेदेखि लिएर कतिपय प्राविधिक कुराहरू छन् त्यसलाई मिलाउने कुरामा हाम्रो रहन्छ। अब यो त ग्लोबल टेन्डर मार्फत भएको हो। अब त्यहाँ को अबल देखियो त्यसले पार्ने कुरा हुन्छ। अब हल्ला कसरी चलेको छ त्यो चाहिँ हाम्रो नियतसँग जोड्नु। भारतले सुरक्षाको कारण देखाउँदै गौतम बुद्ध विमानस्थललाई सहज हुने पश्चिमतर्फको हवाई प्रवेश बिन्दु दिन मानेको छैन। आइएलएस उपकरण सञ्चालनका लागि भारतको स्वीकृति लिनुपर्ने र भारतले अनुमति नदिएसम्म उक्त उपकरणको औपचारिक रूपमा प्रयोग गर्न नमिल्ने प्रवक्ता झाको भनाइ छ। विमानस्थलमा जडित आइएलएस उपकरणको मद्दतबाट विमान ल्यान्डिङ गर्ने प्रणाली सञ्चालनमा आउन नसक्दा भैरवाका लागि हुने गरेका सबै अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएका हुन्। विमानस्थलमा अवतरण प्रणाली र हवाई रुट प्रयोग गर्ने अनुमतिका लागि सरकारको उच्च स्तरीय तहबाट संवाद गरेर निकास निकाल्नुपर्ने देखिन्छ। सुनसरीको नरुवा अस्पतालका 8 जना मेडिकल अधिकृतले सामूहिक राजीनामा दिएका छन्। डाक्टरलाई मानसिक तनाव दिने धम्काउने व्यक्तिलाई मेडिकल सुपरिन्टेन्डेन्टले नै साथ दिएको भन्दै इनरुवा अस्पतालका 8 जना मेडिकल अधिकृतले सामूहिक राजीनामा दिएका हुन्। बिहिबार बेलुका अस्पतालका मेडिकल अधिकृतहरूले बिरामी र मेडिकल अधिकृत बीच भएको विवादमा मेसो डाक्टर देवराज घिमिरे मौन बसेर साथ दिएको भन्दै उनीहरूले अस्पताल व्यवस्थापनलाई सामूहिक राजीनामा बुझाएका हुन्। सामूहिक राजीनामा बुझाउनेमा मेडिकल अधिकृतहरू डाक्टर महेश कुमार शाह, डाक्टर रति कुमार यादव, डाक्टर आशिष देव, डाक्टर अभिषेक कुमार सिंह, डाक्टर श्रेया फङ्गेनी, डाक्टर कृतिका हमाल, डाक्टर दिपेन्द्र मेहता र डाक्टर वीरेन्द्र मण्डल रहेका छन्। उनीहरूमध्ये 4 जना छात्रवृत्तिका र 4 जना प्रदेश सरकारले करारमा राखेका चिकित्सक हुन्। राजीनामा दिएकाहरूले पटक पटकको घटनामा आफूहरूलाई मानसिक तनाव दिएका कारण बाध्य भएर राजीनामा दिनु परेको बताएका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले राजनैतिक शक्तिको आधारमा मनपरी गर्दै आएको र चिकित्सकमाथि हुने आक्रमणको घटनामा साथ दिँदै आएको चिकित्सकहरूको आरोप छ। अस्पतालमा उपचारमा बाधा पुर्याउनेलाई कारबाही गर्ने कानून बने पनि उल्टो बिरामी पक्षका मान्छेलाई समर्थन गर्दै आएको चिकित्सकहरूले गुनासो गरेका छन्। उता मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर घिमिरे भने चिकित्सकको विषयमा मौन समर्थन नगरेको दावी गरेका छन्। चिकित्सकहरूकै कमजोरीका कारण समस्या उत्पन्न भएको उनको भनाइ छ। सप्तरीको मतदाता नामावलीमा महिला, दलित लगायत सीमान्तकृत समुदायका गरी झण्डै 1 लाखको हाराहारीमा
नागरिकहरू मतदानबाट वञ्चित भएको तथ्याङ्कले देखाएको छ। दलितहरूको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्था दलित सरोकार मञ्च नेपालले सप्तरीमा आयोजना गरेको एक कार्यक्रममा मतदाता नामावलीमा महिला दलित लगायत सीमान्तकृत समुदायको पहुँच नपुगेको बताएको हो। कार्यक्रममा संस्थाका कार्यकारी निर्देशक भोला पासवानले राज्यको नीति तथा महिला दलित लगायतका सीमान्तकृत समुदायमा देखिएको अशिक्षा, पहुँचको अभाव, नागरिकताको समस्या, बेरोजगारी, प्राविधिक ज्ञानको अभाव जस्ता कारण विपन्न समुदायका व्यक्तिहरू अझै पनि मतदाताको सूचीमा समावेश भएका छैनन्। दलित समुदायबाट निर्वाचित जिल्लाका स्थानीय तहका जनप्रतिनिधि सहितको भेला कार्यक्रममा सहभागीहरूले अनलाइन मार्फत मतदाता नामावली दर्तासँगै नागरिकता जारी हुने कार्यालयबाट पनि नियमित रूपमा मतदाता नामावली नाम सङ्कलनको व्यवस्था गर्न पनि माग गरेका थिए। सप्तरीबाट सुरु भएको कार्यक्रम मध्य प्रदेशका 136 वटै पालिकामा अभियानकै रूपमा सञ्चालन गरिने आयोजक संस्थाले जनाएको छ। बाराका स्थानीय तहमा जनप्रतिनिधि आएको 1 वर्ष पूरा हुन लाग्दा समेत विकास निर्माणका कामहरूले गति लिन सकेका छैनन्। बाराको पचरौता नगरपालिकाको अधिकांश क्षेत्र अस्तव्यस्त नै छ। नगर प्रमुख जलन्धर सिंहको कामप्रति स्थानीयहरू असन्तुष्ट बन्दै गएका छन्। बाराको पचरौता नगरपालिकाका अधिकांश वडाहरूमा सडक नाला निर्माणको काम अलपत्र बनेका छन्। पचरौता नगरपालिकाको 2 बेलधारी स्थित अधिकांश टोलमा समयमा नाला निर्माण नहुँदा आवागमनमा समेत समस्या परेको छ। समयमा बाटो तथा नाला निर्माणले पूर्णता नपाएको स्थानीयको गुनासो छ। सडक तथा नाली निर्माणका लागि खनिएका खाल्डाका कारण सर्वसाधारण जोखिममा परेका छन्। कल पानी पर जो गिरे था ना वो पानी सब मतलब दे इन्होंने दिक्कत हो जाता, रास्ता पड़ा पर पानी पाक ठाक हो जाता, नाला बनने के लिए ला अभी तक कोई आदमी जीतलक तो पूछे नाला उला ना बन सकल ना कोई लोगों पर ध्यान देता। पानी जो गिरे था कल में तो निकास चाहिए ना निकास बनावेला तो वो सब अभी तक ना भेल बा। हमने के नाला काछे के पड़े था मेयर लोग नहीं थे ध्यान दे तो पर तो हमने के चारों पानी घर में घुम जाता थे नाला बने के परल। व्यवस्थित नाली नभएका कारण फोहोर पानी जम्मा हुँदा दुर्गन्ध फैलँदै गएको स्थानीयको गुनासो छ। नगरपालिकाले व्यवस्थित बस्ती र नगर सरसफाईका नाममा लाखौं रुपैयाँ खर्च गरे पनि प्रभावकारी काम नभएको स्थानीयको गुनासो छ। ई बाटे से नाला न होए के चलते हमनी के माटी कोड़ के नाला मेरे निकलले पड़ी तो वो में बहुत कादो होता, कादो से कीड़ा फतिंगा हो जाता, इला सूते बैठे के आदमी के तकलीफ हो जाता थे जो उससे बड़ बीमारी पड़ता हमनी के बड़े किस्म की बीमारी होता। इला लड़का फैका जाता तो नले में गिर जाता हाथ गोड़ टूट जाता है माटी वाला नाला बा जो में हल जाता थे न पक्का होए के चलते लड़का सबके दशा बा हमनियों के दशा बा। नगरपालिकामा देखिएको अलपत्र विकास निर्माणका विषयमा नगरपालिका प्रमुख जलन्धर सिंहसँग प्रतिक्रिया लिन खोज्दा नगर प्रमुख सिंहले टाइम नभएको भन्दै पन्छिएका छन्। चालु आर्थिक वर्षमा पचरौता नगरपालिकाले विकास निर्माणको ठोस योजना ल्याउन नसकेको स्थानीयको गुनासो छ। हमनी के यहाँ शिक्षा के तरफ में कहे का मतलब जो कैंपस नहीं खे, हमनी के प्राइवेट स्कूल बा, लड़का सब बाहर जाले पढ़े, यहाँ नाला के कमी बा, नाला तैका बड़ा के बावली बा में अब गांव भर के नाला गेल बा वो में पानी भर जाता तो हमनी के कहे के मतलब पाइप से बिछे के पड़ता। विकास निर्माणका साथै गाउँघरमै आधारभूत आवश्यकता पूरा हुने आशाले निर्वाचनमा सहभागी भएका जनताहरू पछिल्लो समय देखिएको अस्तव्यस्त नगरका कारण चिन्तित बनेका छन्। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज।
Evolve to a drive with more power. Evolve to quicker pickups and quieter drives. Evolve to cleaner technologies. Evolve to getting more out of very little. Evolve to that future today. The new Tigor and Nexon Electric from Tata Motors. Century को प्रस्तुति Century Salt and Pepper Sprinkles. अलिकति नै पर्याप्त हुन्छ। Century, स्वादिलो खानुस्, स्वस्थ रहनुस्। HD प्राइम समाचारको साथमा मेरो जगदम्बा सिमेन्ट। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि। उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधन। आर्थिक सुधार, कृषिमा आधुनिकीकरण र स्वास्थ्य बीमामा जोड, असंलग्न परराष्ट्र नीति प्राथमिकता। सुदूरपश्चिममा सरकार ढलेपछि केन्द्रमा तरंग। एमालेकै राष्ट्रपति बन्ने ओलीको दावे। प्रचण्ड सहमतिकै पक्षमा कांग्रेस रणनीतिक चाल चल्दै। राष्ट्र बैंकले गर्यो आयातमा कडाई गर्दै मौद्रिक नीतिको समीक्षा। साना व्यवसायीलाई सहुलियत, कसिलो नीतिका कारण अर्थतन्त्रमा सुधार हुने विश्लेषण। जासुसी बेलुनको विषयमा चीन र अमेरिका बीच तनाव। महत्वपूर्ण सूचना संकलन। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायीहरूको समस्याप्रति सरकार र राष्ट्र बैंक गम्भीर र चिन्तित रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 23औं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले उद्योगी व्यवसायीहरूको समस्यालाई न्यूनीकरण गर्नका लागि राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सहुलियतको योजना तय गरेको बताए। ओभरनाइट तरलता सुविधा 7% को नीतिगत दरमा उपलब्ध हुने व्यवस्था आज मात्रै राष्ट्र बैंकले गरेका छन्। यसको अर्थ के भने क्रमशः यो चाहिँ बैंकको जुन ब्याज दर हो त्यसमा क्रमशः यसमा चाहिँ ब्याज दर घट्दै जानेछ भन्ने कुराको यसले संकेत गर्छ भन्ने मलाई लाग्छ। ऋणीहरूको समस्यालाई केही सम्बोधन गर्न 2080 जेठ मसान्तसम्मका लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तान गरेमा पेनल ब्याज लिन नपाइने व्यवस्था गरिएको उनले बताए। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले फागुन 2 गतेदेखि सुरु हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलाका लागि तयारी सुरु गरेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आयोजक नेपालसँगै स्कटल्यान्ड र नामिबिया बीचको त्रिदेशीय सिरिजका लागि नेपाली टिम यति बेला ट्यु क्रिकेट मैदानमा अभ्यासमा व्यस्त छ। ट्यु क्रिकेट मैदानमा फागुन 2 गतेदेखि 9 गतेसम्म हुने सिरिजका लागि क्यानले 30 बाट दोस्रो चरणमा 20 खेलाडी छनौट गर्दै
अभ्यास गराइरहेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपाली क्रिकेट टिमलाई अभ्यास गराउँदै आएका छन्। लिग 2 अन्तर्गत यो त्रिदेशीय सिरिज नेपालका लागि निकै महत्त्वपूर्ण रहेको छ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग फागुन 2 गते प्रतिस्पर्धा गर्नेछ। 3 गते नामिबियाले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। 5 गते स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने नेपालले 6 गते नामिबियासँग खेल्नेछ। 8 गते नामिबियासँग खेल्ने स्कटल्यान्डले 9 गते नेपालसँग खेल्नेछ। शीर्ष 3 भित्र परे नेपाल एक दिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्नेछ भने शीर्ष 3 भित्र पर्न नसके प्लेअफ खेल्नुपर्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधन, आर्थिक सुधार, कृषिमा आधुनिकीकरण र स्वास्थ्य बीमामा जोड, असंलग्न परराष्ट्र नीति प्राथमिकता। सुदूरपश्चिममा सरकार ढलेपछि केन्द्रमा तरङ्ग, एमालेकै राष्ट्रपति बन्ने ओलीको दावी, प्रचण्ड सहमतिकै पक्षमा, कांग्रेस रणनीतिको चाल चल्दै। राष्ट्र बैंकले गर्यो आयातमा कडाई गर्दै मौद्रिक नीतिको समीक्षा, साना व्यवसायीलाई सहुलियत, कसिलो नीतिका कारण अर्थतन्त्रमा सुधार हुने विश्लेषण। जासुसी बेलुनको विषयमा चीन र अमेरिका बीच तनाव, महत्त्वपूर्ण सूचना सङ्कलन गरेको अमेरिकाको दावी, कूटनीतिक सम्बन्धमा आँच आउने चेतावनी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाका लागि नेपालको तयारी तीव्र, एक दिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्ने लक्ष्य। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।